आदरणीय दर्शकवृन्दहरु, ऋतुहरुको परिवर्तनसँगै 2080 साल हाम्रो घर दैलो अगाडि आइरहेको छ र तपाईले 2079 सालको यस चैत्र महिना भित्रैमा यी चीजहरु तपाईले घरमा लिएर राख्नुभयो भने तपाईलाई सधैं राम्रो हुन्छ। घरमा सकारात्मक ऊर्जा दिने यस्ता चीज तपाई लिएर घरमा राख्नुभयो भने यसलाई ज्योतिष शास्त्र अनुसार त्यसैगरी वास्तुशास्त्र अनुसार एकदमै राम्रो हुने शास्त्रीय मान्यता रहेको छ। यस्ता चीज तपाईले घरमा लिएर राख्नुभयो भने आफू बस्ने ठाउँमा त्यसैगरी आफू सुत्ने कोठामा राख्नुभयो भने तपाईको नयाँ साल 2080 साल एकदमै राम्रो हुन्छ। तपाईलाई वर्षभरि नै शुभ हुन्छ, धन आर्जन गर्न सकिन्छ, काममा सफलता मिल्छ, जीवनमा उन्नति र प्रगति गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले कुन कुन चीज हो त त्यस्ता हामीले चैत्र महिनाभित्रै घरमा लिएर राख्नुपर्ने, यही विषयमा तपाईँलाई जानकारी दिनको लागि आजको यस एपिसोडमा उपस्थित भइसकेको छु म सक्षम गौतम। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेको यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरु, हाम्रो घरलाई स्वच्छ राख्नको लागि, घरमा नकारात्मक ऊर्जा छ भने त्यस नकारात्मक ऊर्जालाई हटाउनको लागि र घरमा सकारात्मक ऊर्जाको प्रवाह गर्नको लागि, यदि हाम्रो घरमा सकारात्मक ऊर्जाको प्रवाह छ भने हाम्रो हर कार्यहरू सही तरिकाले सम्पन्न हुने गर्छ। हामीलाई कहिले ऋण तथा रोगले पनि छुँदैन। घरमा लक्ष्मी देवीको कृपा रहन्छ, घरमा लक्ष्मीको वास हुन्छ। त्यसैले यस्ता चीज तपाईँले अवश्य पनि लिएर घरमा राख्नुहोला। नम्बर एकमा रहेको छ शङ्ख। शङ्ख तपाईँले यदि घरमा लिएर राख्नुभयो भने तपाईँको घरमा कुनै पनि विषालु किराहरू भयो, त्यसै गरी विषालु सर्पहरू भयो, नागहरूले प्रवेश गर्दैन भन्ने शास्त्रीय मान्यता रहेको छ। तपाईँको घरमा शङ्ख तपाईँले सक्नुहुन्छ भने दाहिने शङ्ख लिएर घरमा राख्नुहोस्। यसो गर्नु पनि एकदमै राम्रो मानिन्छ। वास्तुशास्त्रको अनुसार शङ्ख बज्ने घरमा समृद्धि हुन्छ, शङ्ख बज्ने घरमा शान्ति हुन्छ, शङ्ख बज्ने घरमा भगवानको वास हुन्छ भन्ने मान्यता रहेको छ। तपाईँले यस समयमा लिएर शङ्ख राख्नुभयो भने तपाईँलाई सधैँ राम्रो हुन्छ। तपाईँले घन्टा पनि लिएर राख्न सक्नुहुन्छ। बिहानको समयमा पूजापाठ गर्ने समयमा तपाईँले घन्टा बजाउनु भयो भने पनि यसलाई एकदमै राम्रो मान्छ। घन्टको त्यो मधुर आवाजले तपाईँको घरमा भएको नकारात्मक ऊर्जालाई हटाउन मद्दत गर्ने गर्छ। त्यसैले तपाईँले शङ्ख त्यसै गरी घन्टा लिएर घरमा राख्ने गर्नुहोस्। त्यसै गरी तपाईँले घरमा भित्र्याउनु पर्ने अर्को चिज रहेको छ मयूरको प्वाँ। मयूरको प्वाँ घरमा लिएर राख्नाले कहिले पनि नराम्रो हुँदैन र घरमा लक्ष्मीको वास हुन्छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि प्रस्तुत गरेको छु, मयूरको प्वाँ यदि तपाईँले घरमा लिएर राख्नु भए पनि तपाईँको घरमा लक्ष्मीको वास हुन्छ, भगवान कृष्णको कृपा हुन्छ। तपाईँले मयूरको प्वाँकलाई लिएर पूजा स्थानमा भयो, बैठक कोठामा भयो, घरको मूल ढोकामा भयो, त्यसै गरी बालबालिकालाई पढ्ने ठाउँमा भयो, त्यसै गरी तपाईँले आफू सुत्ने कोठामा मयूरको प्वाँक लिएर राख्नु राम्रो मानिन्छ। मयूरको तस्बिर फोटो लिएर तपाईँले राख्नुभयो भने तपाईँको घरमा सकारात्मक ऊर्जाको प्रवाह हुन्छ र नकारात्मक ऊर्जालाई यसले पनि हटाउन मद्दत गर्ने गर्छ। त्यसै गरी तपाईँले आफ्नो घरमा बाँसुरी लिएर राख्न सक्नुहुन्छ। यदि तपाईँले घरमा बाँसुरी लिएर राख्नुभयो भने तपाईँको घरमा वास्तु बिग्रिरहेको छ, काम बनिरहेको छैन, विभिन्न किसिमका काम र कार्य गर्दा अडचन छ भने तपाईँले बाँसुरी लिएर आफ्नो घरमा राख्नुभयो भने यसले बिग्रिएको वास्तुलाई सुधार्न मद्दत गर्छ, नकारात्मक ऊर्जालाई हटाउन मद्दत गर्छ। घरमा राम्रो भएको छैन भने तपाईँले घरको मूल ढोकामा, सुत्ने कोठामा, बैठक कोठामा, त्यसै गरी बालबालिकाले पढ्ने कोठामा बाँसुरी तपाईँले राख्न सक्नुहुनेछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ मनी प्लान्ट। मनी प्लान्ट तपाईँको घरमा आर्थिक उन्नति भएको छैन भने, धनको सह भएको छैन भने, पैसा धेरै मात्रामा खर्च भइरहेको छ भने तपाईँले मनी प्लान्टको एउटा बिरुवा लिएर घरमा राख्नुभयो भने यसले तपाईँको घरमा धन आर्जनमा सहयोग पुर्याउन सक्छ, तपाईँको घरमा आर्थिक उन्नति र प्रगति गराउन सक्छ। तपाईँले यसलाई घरको कोठामा राख्न सक्नुहुन्छ, घरको ब्रान्डमा राख्न सक्नुहुनेछ, वार्तलीमा राख्न सक्नुहुन्छ। जति मनी प्लान्ट फैलियो त्यति नै धन वृद्धि हुन्छ, आर्थिक सह हुन्छ भन्ने मान्यता रहेको छ। तपाईँले यो चिज पनि लिएर घरमा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो घरको कोठामा एउटा कालो कपडामा ढिके नुनलाई बाँध्नुहोस् र घरको उत्तर पूर्वी इशान कोणको एउटा कुनामा लगेर नुनलाई राख्नुभयो भने पनि तपाईँको घरमा यदि नकारात्मक ऊर्जाको प्रवाह छ भने,
वास्तु बिग्रिएको छ भने यसरी नुन राख्नाले तपाईको घरको बिग्रिएको वास्तुलाई सुधार्न मद्दत गर्ने गर्छ। यसले नकारात्मक शक्तिलाई नष्ट गर्ने गर्छ र तपाईको घरमा सकारात्मक ऊर्जाको प्रवाह गराउन मद्दत गर्ने गर्छ। त्यसै गरी तपाईँले आफ्नो घरमा कछुवा लिएर राख्न सक्नुहुन्छ। यदि तपाईँले घरमा कछुवा लिएर राख्नुभयो भने तपाईँको आयु वृद्धि हुन्छ, घरमा लक्ष्मीको वास हुन्छ, कछुवालाई लक्ष्मीको प्रतीक पनि मानिन्छ, घरमा तपाईँको धन पैसाको सह हुन्छ, सुस्वास्थ्य र दीर्घायु हुन्छ भन्ने मान्यता रहेको छ। तपाईँले यसलाई पूजा कक्षमा भयो, घरको मूल ढोकामा भयो, बैठक कोठामा भयो, यस्ता ठाउँमा तपाईँले कछुवा लिएर राख्नुभयो भने तपाईँको घरमा आर्थिक उन्नति र प्रगति हुन्छ, काम बन्दैन भने काम बन्न सफल गर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसै गरी तपाईँले गोमती चक्र लिएर घरमा राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले कौडा लिएर पनि घरमा राख्न सक्नुहुनेछ, कौडा 5 त्यसै गरी गोमती 5 तपाईँले पूजा गर्ने ठाउँमा, त्यसै गरी पैसा राख्ने ठाउँमा, यस्ता ठाउँमा तपाईँले यी चिज लिएर राख्नुभयो भने तपाईँको घरमा लक्ष्मीको वास हुन्छ। लक्ष्मीको वास हुनु नै हाम्रो जीवनमा उन्नति र प्रगति हुनु हो भन्ने मान्यता रहेको छ। त्यसै गरी तपाईँले आफ्नो घरमा कुशको टुक्रा लिएर राख्न सक्नुहुन्छ। कुशको टुक्रा घरमा राख्नाले चट्याङ पर्दैन भन्ने शास्त्रीय मान्यता रहेको छ र तपाईँको घरमा सकारात्मक ऊर्जाको प्रभाव हुन्छ भन्ने पनि मान्यता रहेको छ। त्यसै गरी तपाईँले आफ्नो घरको मूल ढोकाको दायाँ बायाँ साइडतिर कलश राख्न सक्नुहुनेछ। तामाको लोटिया अर्थात् तामाको कलशमा तपाईँले शुद्ध जल राखेर घरको दैनिक मूल ढोकाको दायाँ बायाँ कलश राख्ने गर्नुभयो र दैनिकी यसलाई बिहानको समयमा नित्य पूजा गरेर कलशको पानी फेर्ने गर्नुभयो भने तपाईँको घरमा आर्थिक उन्नति हुन्छ, समृद्धि हुन्छ, सुख शान्तिको प्रवाह हुन्छ भन्ने मान्यता रहेको छ। यस्ता चिजहरूलाई तपाईँले घरमा लिएर राख्नलाई चैत्र महिनाभित्रै राख्नुपर्छ भन्ने चाहिँ हुँदैन। तपाईँले जुन समयमा पनि यस्ता चिज लिएर घरमा सुधार्नुभयो, बिग्रिएको वास्तुलाई सुधार्नुभयो भने तपाईँको जिन्दगी सधैँ राम्रो र सरल अनि सहज तरिकाले बित्ने गर्दछ। हामीले तपाईँलाई लक्ष्मी देवीको कृपा प्राप्त गर्नको लागि, घरमा सकारात्मक ऊर्जाको प्रवाह गर्नको लागि यस्ता चिज घरमा लिएर राख्न नभुल्नुहोला भन्ने विषयमा तपाईँलाई जानकारी दिउँ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।